टिकटक ब्यान भएदेखि नेपालमा व्यापक सुनिएको शब्द हो VPN र DNS सर्भर। आज हामी यस श्रृङ्खलामा VPN र DNS भनेको के हो, यसले ISP ले ब्लक गरेको कन्टेन्ट कसरी एक्सेस गर्न मद्दत गर्छ र फ्री VPN र DNS चलाउँदा के खतरा हुन सक्छ, यस विषयमा केन्द्रित रहेर कुरा गर्नेछौँ। त्यसैले यो भिडियो अन्तिमसम्म हेर्नुहोला। नमस्कार साथीहरू, तपाईहरुलाई यस गरिब आइटी केटो च्यानलमा स्वागत छ। VPN को पूरा नाम भर्चुअल प्राइभेट नेटवर्क हो। VPN एउटा प्रविधि हो जसले पब्लिक IP को मद्दतले इन्टरनेट जस्तो असुरक्षित नेटवर्कमा सञ्चारको लागि प्राइभेट नेटवर्कहरू बीच सुरक्षित जडानहरू सिर्जना गर्दछ। यसले अनअथोराइज्ड व्यक्तिहरूलाई आफ्नो ट्राफिकमा छिर्नबाट रोक्छ र प्रयोगकर्तालाई टाढाबाट काम सञ्चालन गर्न अनुमति दिन्छ। यसले सुरक्षित बाटो भर्चुअली क्रिएट त गर्दछ, तर कतिको सुरक्षित छ त्यो चाहिँ तपाईले प्रयोग गरेको VPN प्रोटोकल र इन्क्रिप्सन अल्गोरिदममा भर पर्दछ। पहिला सामान्य रूपमा हामीले ISP को DNS सर्भरको प्रयोग गर्दा कसरी हाम्रो डिभाइस र सर्भर बीच कुरा हुन्छ त्यो बुझौं। अहिले मेरो केसमा मसँग राउटर छ जसको WAN IP ISP ले प्रोवाइड गरेको पब्लिक IP 103.186.193.86 छ र लोकल एरिया नेटवर्क 192.168.11.0/24 छ। राउटरले लोकल एरिया नेटवर्कमा डिभाइसहरूलाई दिने आइपीहरू सबै प्राइभेट IP एड्रेसहरू हुन्। आफ्नो लोकल एरिया नेटवर्कदेखि बाहिरको नेटवर्कसँग कुरा गर्नुहोस् या इन्टरनेटमा भएका सर्भिसहरू प्रयोग गर्नु परेमा हामीलाई पब्लिक IP एड्रेसको आवश्यक पर्दछ, जुन ISP ले हामीलाई उपलब्ध गराउँछ र हामीले ISP लाई आफूले लिएको प्याकेज अनुसारको पैसा तिर्नुपर्ने हुन्छ। इन्टरनेटको पैसा तिर्नु भनेको हामीले पब्लिक IP प्रयोग गरे बापत ISP लाई पैसा तिर्नु हो। यहाँ चित्रमा IP को क्लास अनुसारको प्राइभेट र पब्लिक IP एड्रेसको रेन्जहरू छन्। यसको विषयमा म पछि अर्को भिडियोमा कुरा गर्नेछु। अहिलेलाई मानौ मसँग कम्प्युटर छ जसको IP 192.168.11.3 छ र त्यसमा मैले ब्राउजरमा फेसबुक रिक्वेस्ट गरेको छु। मेरो पीसीसँग भएको IP त प्राइभेट हो र इन्टरनेटमा भएका सर्भिसेससँग कुरा गर्न हामीलाई पब्लिक IP को आवश्यक पर्दछ। राउटरमा नेटवर्क एड्रेस ट्रान्सलेसन नेटको फिचर हुन्छ जसले हाम्रो प्राइभेट IP लाई ISP ले दिएको पब्लिक IP मा ट्रान्सलेट गरिदिन्छ। अहिले मेरो केसमा प्राइभेट IP 192.168.11.3 लाई नेटले ट्रान्सलेट गरेर WAN IP 103.186.193.86 मा ट्रान्सलेट गरिदिन्छ र त्यही IP ले facebook.com को रिक्वेस्ट बोकेर ISP को DNS सर्भरमा पुर्याइदिन्छ। DNS सर्भरमा इन्टरनेटमा भएका वेबसाइटहरूको डोमेन नेम र त्यसको IP एड्रेसको इन्फर्मेसन हुन्छ। DNS सर्भरले आफ्नो रेकर्डमा जाँच गर्दछ र facebook.com को यो IP हो भनेर ब्राउजरलाई रेस्पोन्स पठाउँछ, जसलाई हामी DNS रिजोल्युसन भन्छौँ। जब तपाईं ISP को DNS सर्भर प्रयोग गर्नुहुन्छ, ISP ले तपाईको अनलाइन एक्टिभिटिजहरू जस्तै तपाईले इन्टरनेटमा कुन साइटहरू प्रयोग गरिराख्नु भएको छ भन्ने बारे जानकारी उनीहरूले हेर्न सक्छन्, साथै सरकारले मागेको खण्डमा दिन पनि सक्छन्। ISP ले हामीले भिजिट गरेको साइट त थाहा पाउन सक्छ, तर त्यो साइटमा प्रयोग गरेको लगइन क्रेडेन्सियल यानि कि युजर नेम र पासवर्ड भने तिनीहरूले हेर्न सक्दैन। किनकि जब तपाईं वेबसाइटमा लगइन गर्नुहुन्छ, विशेष गरी यदि यो HTTPS प्रयोग गरेको सुरक्षित वेबसाइट हो भने तपाईको डिभाइस र वेबसाइट बीच डेटा आदान-प्रदान सामान्यतया इन्क्रिप्टेड हुन्छ। जब ब्राउजरले वेबसाइटको IP पाउँछ, त्यसपछि ब्राउजरले त्यो साइटको सर्भरलाई HTTPS रिक्वेस्ट पठाउँछ र सर्भरले तपाईले रिक्वेस्ट गरे अनुसारको डेटा ब्राउजरमा पठाएर रेस्पोन्स दिन्छ। यो सम्पूर्ण प्रक्रिया ब्याकग्राउन्डमा हुन्छ र सामान्यतया सेकेन्डको 1 अंश मात्र लिन्छ। यो सबै कामको लागि हाम्रो डेटा बोक्ने काम हाम्रो ISP ले दिएको पब्लिक IP एड्रेसले गरेको हुन्छ र हामीले जुन साइट भिजिट गर्छौं त्यो साइटले हाम्रो IP एड्रेस थाहा पाउन सक्छ। तर यदि हामीले पेड VPN को प्रयोग गर्यौं भने यसले हाम्रो पब्लिक IP र जियो लोकेसन लुकाइदिनुको साथसाथै हाम्रो डिभाइस र वेब सर्भर बीच सुरक्षित बाटो बनाइदिने भएकोले ISP ले हाम्रो अनलाइन एक्टिभिटिजहरू मोनिटर गर्न सक्दैनन्, साथै ह्याकरहरूले पनि हाम्रो डेटाहरू चोर्न सक्दैनन्। VPN सर्भरले हाम्रो पब्लिक IP एड्रेस बारे जानकारी हुन्छ, तर
हामीले भिजिट गरेको साइटहरूलाई भने हाम्रो आइपी एड्रेसबारे जानकारी हुँदैन। कसरी भिपिएनले हाम्रो पब्लिक आइपी र लोकेसनलाई हाइड गर्छ त्यो चाहिँ प्र्याक्टिकल्ली यस भिडियोमा हेरौँ। सुरुमा कुनै एउटा ब्राउजर खोल्ने र whatismyip.com टाइप गरेर त्यो साइटमा जाने। त्यो साइटले हाम्रो आइएसपीले दिएको पब्लिक आइपी र लोकेसनको बारे जानकारी दिन्छ र हाम्रो आइएसपीले प्रयोग गरेको डिएनएसको जानकारी पाउन चाहिँ डिएनएस लिक टेस्ट साइटमा जाने र स्ट्यान्डर्ड टेस्टमा क्लिक गर्ने। त्यसले हामीले प्रयोग गरिरहेको डिएनएस सर्भरको इन्फर्मेसन दिन्छ। अब म भिपिएन कनेक्ट गर्छु र whatismyip.com लाई रिफ्रेस गर्छु। यहाँ देख्न सक्नुहुन्छ मैले भिपिएन कनेक्ट गर्ने बित्तिकै यसले मेरो पब्लिक आइपी र लोकेसन चेन्ज भएको छ। यो भिपिएन सर्भरले प्रयोग गरेको डिएनएस सर्भरको जानकारीको लागि चाहिँ तपाईँ फेरि डिएनएस लिक टेस्टमा जाने र त्यसबाट हेर्ने। मैले अहिले चाहिँ भिपिएनले हाम्रो आइपी र लोकेसन कसरी लुकाइदिन्छ भन्ने बारे देखाउन फ्री भिपिएन कनेक्ट गरेर देखाएको हो। तपाईहरुले चाहिँ यो फ्री भिपिएन प्रयोग नगर्नुहोला। मेरो घरको प्राइभेट नेटवर्क 192.168.11.0/24 को छ र राउटरको वाइल्डमा आइएसपीले दिएको डाइनामिक पब्लिक आइपी एड्रेस छ। त्यस्तै अफिसको प्राइभेट नेटवर्क 192.168.7.0/24 र वानमा चाहिँ स्ट्याटिक पब्लिक आइपी एड्रेस छ जुन चाहिँ मैले तपाईलाई देखाउन मिल्दैन। जब म भिपिएन कनेक्ट गर्छु तब म अफिसको नेटवर्कसँग कुरा गर्न सक्छु, साथै मेरो पब्लिक आइपी एड्रेस नि अब मेरो अफिसको स्ट्याटिक आइपी एड्रेस हुन्छ। भनेको मतलब मैले अब जे अनलाइन एक्टिभिटी गर्छु त्यो सबै भिपिएन सर्भर हुँदै त्यो नेटवर्कले जुन आइएसपी को डिएनएस सर्भर प्रयोग गरेको छ त्यही बाटो हुँदै मैले रिक्वेस्ट गरेको सबै ट्राफिकहरु जान्छ। यो एउटा रिमोट एक्सेस भिपिएन को उदाहरण हो। यसरी नै तपाईहरु साइट टु साइट भिपिएन पनि गर्न सक्नुहुन्छ। जस्तै तपाईको काठमाडौँमा हेड अफिस छ र बुटवलमा ब्रान्च अफिस छ भने तपाईहरुले साइट टु साइट भिपिएन सेटअप गरेर सेक्युर टनल मार्फत आफ्नो प्राइभेट नेटवर्कहरु बीच कुरा गर्न सक्नुहुन्छ। मैले यो माथिको उदाहरण देखाउनुको तात्पर्य के हो भन्दा अहिले धेरैलाई चाहिँ के लागिरहेको छ भने भिपिएन चाहिँ हामी सरकारले आइएसपी हरु मार्फत ब्लक गरेको साइटहरु एक्सेस गर्न र इन्टरनेटमा एनोनिमस देखिन प्रयोग गरिने रहेछ भन्ने बुझिराख्नु भएको छ। भिपिएन कनेक्ट गरेपछि यसले हाम्रो आइएसपी ले प्रोवाइड गरेको आइपी एड्रेस, लोकेसन, ब्राउजिङ हिस्ट्री, अनलाइन एक्टिभिटीहरु लुकाइदिन्छ। तर हामी जुन भिपिएन सर्भरसँग कनेक्ट गर्छौं त्यसले भने फेरि यही कुराहरु ट्र्याक गर्न सक्छ। केही फ्री भिपिएनहरुले स्ट्रङ इन्क्रिप्सन प्रोटोकलहरु युज नगरेको हुन सक्छ। त्यसले गर्दा लगइन प्रमाणहरु वा फाइनान्शियल ट्रान्ज्याक्सन जस्ता संवेदनशील इन्फर्मेसनसँग डिल गर्दा यो विशेष गरी खतरनाक हुन सक्छ। रिपुटेड पेड भिपिएन प्रोवाइडरहरुले स्ट्रिक्ट नो लक पोलिसी प्रयोगमा ल्याएको हुन्छ। यसको मतलब तिनीहरुले युजरको अनलाइन एक्टिभिटीजहरुको रेकर्ड राख्दैनन्। यसले तपाईको संवेदनशील इन्फर्मेसन स्टोर र सम्भावित रूपमा उजागर हुने जोखिमलाई कम गर्दछ। साथै यिनीहरुले स्ट्रङ इन्क्रिप्सन प्रोटोकल युज गरेको हुन्छ। अब डिएनएस भनेको के हो र डिएनएस को प्रयोग इन्टरनेट जगतमा किन आवश्यक पर्यो यो विषयलाई बुझौं। डिएनएस को पूरा नाम डोमेन नेम सिस्टम हो। पब्लिक आइपी एड्रेस को प्रयोग गरेर विश्वको विभिन्न भौगोलिक क्षेत्रमा रहेका लोकल एरिया नेटवर्कहरु बीच चाहे त्यो ठूलो होस् या सानो होस् सञ्चार गराउन बनाइएको नेटवर्कलाई हामी इन्टरनेट भन्छौं। इन्टरनेटमा उपलब्ध जति पनि साइटहरु छन् तिनीहरुलाई कुनै न कुनै ठाउँको डेटा सेन्टरबाट लाइभ गर्दा वा होस्टिङ गर्दा ती साइटहरुलाई डेटा स्टोरेजका साथसाथै पब्लिक आइपी नि असाइन गरेको हुन्छ। हाम्रो लोकल नेटवर्कमा भएको डिभाइस जस्तै फोन, मोबाइल, कम्प्युटर, ल्यापटपले रिक्वेस्ट गरेको डेटा ट्राफिकलाई फरवर्ड गर्ने काम राउटरले गर्छ, जुन डेस्टिनेसन सर्भरको आइपी एड्रेस बेसमा डेटा प्याकेटलाई फरवर्ड गर्ने गर्छ। आइपी एड्रेस भनेको न्यूमेरिकल इन्टिजर हो। इन्टरनेटमा भएको सबै साइटहरुको आइपी एड्रेस याद गर्न त हामीलाई सम्भव भएन। त्यही भएर डोमेन नेम सिस्टमको आविष्कार गरियो जसले डोमेन नेम जस्तै फेसबुक, टिकटक, युट्युबलाई उसको करस्पोन्डिङ आइपी एड्रेसमा ट्रान्सलेट गर्दछ र यो प्रक्रियालाई हामी डिएनएस रिजोल्युसन भन्छौं। अब फ्री भिपिएन युज गर्दा के कस्तो खतरा हुन सक्छ र कसरी खतरा हुन सक्छ यो विषयमा कुरा गरौँ।
मानौँ तपाईँहरूले अहिले फ्री VPN प्रयोग गरिराख्नु भएको छ र फेसबुक रिक्वेस्ट गर्नुभयो। सबै फ्री VPNले स्ट्रङ इन्क्रिप्सन अल्गोरिदम प्रयोग गरेको हुन्छ भन्ने हुँदैन। त्यसैले ह्याकरहरूले यस्तो DNS क्वेरीलाई बाटोमा नै रोकेर फेक DNS इन्ट्री यानि कि उनीहरूले आफ्नो फेक वेबसाइटको IP एड्रेस तपाईँहरूलाई ब्राउजरमा पठाउन सक्छन्, जसलाई हामी म्यान इन द मिडल एट्याक भन्छौँ। जब ब्राउजरले फेक DNSबाट पाएको IP एड्रेस थ्रु सर्भरसँग कनेक्सन इस्टाब्लिस गर्छ, तब तिनीहरूले तपाईँले रिक्वेस्ट गरेको साइट जस्तै देखिने साइट ब्राउजरलाई पठाउँछ र जब तपाईँले त्यो वेब पेजमा लगइन गर्नुहुन्छ, तिनीहरूले हाम्रो लगइन क्रेडेन्सियल प्राप्त गर्छन्। यसलाई हामी फिसिङ एट्याक भन्छौँ। यसरी तपाईँको DNS क्वेरीलाई बीच बाटोमै रोकेर सोशल मिडिया, ब्याङ्किङ एकाउन्ट, इमेल जस्ता फेक साइट तपाईँहरूलाई पठाएर तपाईँको डेटाहरू चोरी गर्न सक्छन्। साथै त्यो फेक साइटहरूमा म्यालवेयर जस्ता भाइरस, अननेसेसरी एडहरू इन्जेक्ट गरेर पनि पठाउन सक्छन्। साथीहरू, आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो? मन परेमा लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला। साथै बेल आइकनमा नि टिप्चा हानिराख्नुहोला, ताकि हामीले नयाँ भिडियो अपलोड गर्दा सबैभन्दा पहिला हजुरहरूको नोटिफिकेसनमा आओस् र हाम्रो कुनै पनि भिडियो नछुटोस्। आउने दिनमा अझै राम्रा टेक्निकल भिडियो लिएर आउने कोसिस गर्ने नै छौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। नमस्कार, जय नेपाल।